यौन रोगबाट चाहिँ कसरी बच्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विशेष गरी चारवटा कुरा अप्नाउनु पर्ने हो. अब यदि आफ्नो सुरक्षित पार्टनरसँग मात्रै यौन सम्पर्क गर्नु पर्यो होइन, र सुरक्षित यौन सम्पर्क गर्नु पर्यो. अब म डाक्टर धनकेश्वर खड्कासँग छाला तथा यौन रोग सम्बन्धी केही प्रश्नहरू गर्न चाहन्छु. यो छाला तथा यौन रोगबारे संक्षिप्तमा भनिदिनुहोस् न. छाला तथा यौन रोग भन्नाले जस्तै छालामा लाग्ने सम्पूर्ण रोगहरू र यौन सम्पर्कद्वारा सरिने सम्पूर्ण यौन समस्याहरू यस विधा अन्तर्गत पर्दछन्. साथसाथै यस विषयमा अरू दुईवटा छ, जस्तै छाला यौन तथा कुष्ठरोग पनि भन्छ. कुष्ठरोग पनि विशेष गरी छालामै असर पर्ने भएकोले कुष्ठरोग पनि यसैले लिएको छ. र अहिले फेरि चाहिँ एकदम प्रचलित अथवा सबैले गर्दै आइरहेको, जस्तै छाला रोग विशेषज्ञ भइसकेपछि पछाडि सौन्दर्य रोग विशेषज्ञ भनेर जोडिने चाहिँ सबैले देखिरहनु भएको छ. जस्तै सुन्दरता बढाउन गरिने विभिन्न किसिमका उपचार पद्धतिहरू पनि यसैमा पर्ने भएकोले यस छाला यौन कुष्ठ तथा सौन्दर्य रोग सम्पूर्ण यसैमा आउँदछ होइन. यी सम्बन्धी आवश्यक रोग र यिनको निदान उपचार नै यस विषयमा सम्बन्धित छ. यो छाला सम्बन्धीका केही त्यस्ता मेरा दर्शकले इन जेनरल थाहा पाउनुपर्ने केही त्यस्ता कुराहरू छन् छाला तथा यौन सम्बन्धी. विशेष गरी पहिले सुरुमा म छाला रोग सम्बन्धमा जान्छु. यौन रोगमा जानुभन्दा अगाडि छालामा विभिन्न किसिमको रोग लाग्छन्, तर धेरै कमन भनौँ न, कमनहरू त अब डन्डिफोर भयो, चाया पोतो होइन, एलर्जी भन्छ, अर्टिकेरिया भन्छ एक किसिमको एलर्जी अथवा इक्जिमा, यिनीहरू चाहिँ अलिक कमन हुन् होइन. त्यसकादेखि बाहेक अरू धेरै सोरियासिस भन्छ अनि अनेक रोगहरू छन् यी इत्यादि भइहाले. तर यी रोग लाग्दा त अब सबैले डक्टरको परामर्श लिनु परिहाल्यो होइन, यही कमन रोग हुन्. र अब त्यस साथसाथै अरू सामान्य अथवा कमन रोगहरू चाहिँ मौसम अनुसार पनि हुन्छ कि, जस्तै अब गर्मी महिनामा यो विशेष किसिमको यो रोग हुने, जाडोमा यो हुने इत्यादि. अब म यो सबै रोगको बारेमा डिटेल अब यो यसमा जान चाहन्न, तर विशेष गरी के कमन छन् अब छालाको के समस्या भन्दाखेरि चाहिँ मैले चार प्रकारको भने डन्डिफोर, चाया पोतो, अर्टिकेरिया भन्छ एक किसिमको एलर्जी र इक्जिमा, यिनीहरू चाहिँ एकदमै अत्यधिक कमन रोगहरूमध्ये हुन् यी. र यौन रोगमा चाहिँ विशेष गरी यसरी यसलाई कसरी हेरिन्छ भने मुख्य यौन रोग र सामान्य यौन रोग भनिन्छ कि. जस्तै मुख्य रोग यौन रोगमा जस्तै सिफिलिस भन्छ होइन, गोनोरिया, सेन्ट्रोइड, लिम्फोग्रान, अब यो शब्दहरू त्यति बुझिँदैन, तर सामान्य भन्दाखेरि यो गोनोरिया भन्ने चाहिँ अत्यधिक मात्रामा कमन छ भनौँ न हाम्रो क्षेत्रमा अथवा नेपाल अधिराज्यमै विभिन्न यो यौन रोगमध्येमा यो गोनोरिया भन्ने चाहिँ बढी छ एक होइन. यो चाहिँ मुख्य रोगहरूमध्ये अब साथसाथै यौन सम्पर्कबाट सर्ने होइन, एक्सक्लुसिभली यौन सम्पर्कबाट मात्रै सर्ने हुन्छ, अथवा यौन सम्पर्कको समयमा अरू रोग पनि सर्ने हुन्छ. त्यसलाई चाहिँ अलिकति मुख्य नभएर त्यसलाई अलिकति के भन्छ भने चाहिँ माइनर भने मेजर भयो त्यो मैले अघि भनेको. माइनरमा चाहिँ यी अरू रोगहरू पनि छन् क्या, विभिन्नको चाहिँ मोलस्कम भन्छ, स्क्याबिजहरू नै, यिनीहरू पनि माइनर एसटिडीमा पर्ने हुन्छन् यी इत्यादि हुन्. तपाईँले त एसटिडी सम्बन्धी पनि पढाइ गर्नुभएको छ होइन, एचआइभी सम्बन्धीको चाहिँ तपाईँको क्षेत्रभित्र पढ्छ कि पढ्दैन? धेरै राम्रो क्वेसन गर्नु. जस्तै मैले अब यौन रोग भनिरहँदाखेरि एचआइभी सम्बन्धी हामी त्यो त्यसमा आउने छालामा आउने जुन एचआइभीले गर्दा जुन छालामा आउने समस्याहरू छन् त्यो चाहिँ हामी हेर्छौँ, तर एज अ होल एचआइभी चाहिँ फेरि अर्कै डिपार्टमेन्ट इन्फेक्सियस डिजिज अथवा मेडिसिन अन्तर्गत पर्दछ होइन. तर एचआइभीले गर्दाखेरि हुने छालामा हुने समस्याहरू जुन आउँछन् ती समस्या चाहिँ हामी डिल गर्छौँ. अनि सामान्यत सर्वसाधारणहरू कत्तिको खुलेर आउँछ यो छाला तथा यौन रोगको विषयमा तपाईँसँग? अब खुलेर विशेष गरी यही तपाईँले भन्न जान्न चाहनुभएको यौन रोग सम्बन्धीकोमा जान्नुभएको. अब म यहाँ काम गरेको 11 वर्ष भयो होइन, पहिले अलिकति त्यति बिरामीहरू त्यति खुल्नुहुन्नथ्यो, समस्याहरू नभन्ने अथवा यौनमा समस्या छ भने हेरौँ भन्दा पनि नदेखाउने त्यो थियो. तर अब बिस्तारै अब भनौँ हाम्रो जनचेतना अथवा हामीले गरेको काउन्सिलिङ अब टिभी प्रचार प्रसार इत्यादिले गर्दा अचेल आउने प्रायः बिरामीहरू चाहिँ धेरै जसो
सहर बजारको त प्राय जसो धेरै नै प्राय फुलेर नै आउनुहुन्छ तर गाउँघरबाट आउनेहरु पनि अझै अब विशेष अलिअलि खुल्न थाल्नु भएको छ जस्तो पहिले जसरी यौनबारे कुरै नै हुँदैन थियो यौन रोग लाग्यो भने त्यतिकै छोड केही नगरिकन बस्ने हुन्थे त्यस्तो छैन अझै जस ढिले भए पनि अब डाक्टरलाई देखाउनु पर्छ भनेर जस आफ्नो समस्या बताउन खुल्न थाल्नु भएको छ यो चाहिँ अब चिकित्सक हैन मिडिया अब टिभी प्रचार प्रसार इत्यादि पनि होला प्राय जसो अचेल चाहिँ खुलेर धेरै जसो मानिसहरू चाहिँ खुलेर नै आउनुहुन्छ कोही कोही त अझै पनि हैन खुल्नुहुन्न तर मेजोरिटी चाहिँ खुल्ने नै खुल्नेरै आउनुहुन्छ अब मलाई यो बताइदिनुस् कि छाला तथा यौन रोग सम्बन्धी सतर्कता अपनाउने वा हामी सर्वसाधारणले कस्ता कस्ता सतर्कता अपनाउनु पर्छ वा के कुरामा ध्यान दिनुपर्छ यो भन् जेनरली भन्दाखेरि छालाबाट बस्ने उपायहरू मध्येमा चाहिँ प्रथममा त जस्तै घामबाट कसरी बस्ने र चिसोमा कसरी बस्ने भन्ने कुरा होइन घामबाट विशेष गरी घाम धुमपान यी चाहिँ छालाको लागि एकदम हानिकारक चिज हो होइन र विशेष गरी घामको कुरा गरौँ घामले धेरै किसिमको रोगहरू पनि निम्त्याउँछ र धेरै किसिमको असर जस्तै घामबाट क्यान्सरहरू हुने सम्भावना पनि हुन्छ त्यही भएर विशेष गरी छालाको हेरचाहको हिसाबमा घामबाट बस्नको लागि चाहिँ विभिन्न उपाय जस घरेलु उपाय साथसाथै मेडिकल उपाय पनि अप्नाउन सकिन्छ होइन मेन घामबाट बस्नु नै पर्यो त्यो भनेको चाहिँ विशेष गरी प्राय 8 बजेभन्दा पछाडि होइन 4 बजे अगाडि यी बिच समयमा चाहिँ सकेसम्म आफ्नो कामहरू नपार्ने क्या होइन जस्तै 8 बजे अगाडि नै अथवा 4 बजे पछाडि आफ्नो कामहरू गऱ्यो भने त्यो घामको एक्सपोजर कम हुन्छ एक भइहाल्यो दोस्रो पुरा लुगा लगाउनु पर्यो जस्तै ह्याट लाउने क्याप लाउने ह्याट पनि अलिकति ब्रड त्यो बिम भएको लाउने अनि लुगा लगाउँदा फुल स्लिभहरू लगाउने कलर भएको लगाउने दोस्रो यो भयो त्यसको छाताहरू अनिवार्य रूपमा लिएर हिँड्नु पर्यो होइन र चौथो कुरा चाहिँ सनस्क्रिन जुन पाइन्छ बजारमा पाइन्छ औषधि पसलमा पाइन्छ त्यो सनस्क्रिनको प्रयोग गर्ने होइन सनस्क्रिन प्रयोग गर्दाखेरि के ध्यान दिनु पर्यो भने जस्तै मान्छेले सनस्क्रिन त प्रयोग गर्नुहुन्छ बिहान लाएर हिँड्नुहुन्छ दिनभरि गरेन होइन जस्तै मैले अघि भने जस्तै 8 बजेसम्म त्यति हानिकारक हुँदैन होइन अनि तपाईँले 8 बजे लगाउने एकपल्ट होइन 12 बजे लगाउने 8 बजे लगायो भने 12 बजेसम्मलाई बचायो 12 बजे लगायो भने 4 बजेसम्मलाई बचाउने भयो त्यसले अनि 5 बजे पछि पनि घाम त लाग्छ तर त्यति साह्रो हानिकारक नभएकोले सामान्यतया 8-12 लगाउँदा हुन्छ अथवा 8 बजेर 12 बजे लगाइसक्नु भएको छ त्यो पछि फेरि जाँदाखेरि फेरि लगाएर जाने यो चाहिँ भयो विशेष गरी गर्मी महिनामा अथवा घामबाट बस्ने उपायहरू भयो होइन त्यसै गरी जाडोमा कसरी बस्ने भन्ने हुन्छ होइन जाडोमा छाला सुक्खा हुन्छ त्यसले गर्दा मोइस्चराइजरहरूको प्रयोग गर्ने होइन लोसनहरू क्रिम इत्यादि प्रयोग गर्ने अनि राम्रो लुगा जाडोबाट बचाउनको लागि राम्रो गर्ने वृद्ध छ भने उहाँहरूको छाला यसै पनि बुढो उमेर अनुसारले सुक्खा हुन्छ उहाँहरूलाई अझ केयर गर्ने होइन क्रिमहरूको प्रयोग लोसन इत्यादिको प्रयोग गरेर छालालाई नरम राख्ने यो चाहिँ सामान्य बचावट भयो होइन र अब यो विशेष गरी छालाको भयो अब यौन रोगबाट चाहिँ कसरी बच्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विशेष गरी चारवटा कुरा अप्नाउनु पर्ने भयो अब यदि आफ्नो सुरक्षित पार्टनरसँग मात्रै यौन सम्पर्क गर्नु पर्यो होइन र सुरक्षित यौन सम्पर्क गर्नु पर्यो एक अब जस्तै कसै अब तपाईँलाई यौन रोग लागिहाल्यो अथवा त्यस्तो भएको खण्डमा आफूलाई उपचार गर्ने साथसाथै आफ्नो पार्टनरलाई पनि उपचार गराउनु पर्ने हो होइन अघि मैले सुरक्षित यौन सम्पर्क भनेको मतलब कन्डमहरूको प्रयोग इत्यादि गर्नुपर्ने हो अनि आफ्नो पार्टनरलाई उपचार गर्ने होइन अनि आफू त भइहाल्यो अनि जस्तै हामी पार्टनरले विशेष गरी के भन्छ काउन्सिलिङ गरिदिन्छौँ होइन जस्तै तपाईँलाई अब कोही त अब रोग लाग्यो देखाउँदै नदेखाउँदै त त्यसले झन् अझ विकार रूप लिन सक्छ होइन त्यही भएर अब काउन्सिलिङ यो गर्ने र जस्तै डाक्टरले उपचार रोग लागिसकेपछि उपचार दिन्छ नि जस्तै औषधि दिइसकेपछि त्यो चाहिँ मजाले लिइदिनु पऱ्यो क्या कम्प्लाइन्ट हुनु पऱ्यो क्या आफू पनि होइन यति प्रिस्क्राइब गरेको औषधि खानु पऱ्यो यति भयो भने पनि जस धेरै यौन रोगहरूबाट बस्न सकिन्छ